त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँच पास गरेर बाहिरिँदै गरेको करिब एक क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धानमा केन्द्रीय अनुसन्धान ब्युरो केन्द्रित भएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनपछि अनुसन्धानको जिम्मा पाएको सिआइबीले टेक्निकल पक्षलाई केन्द्रमा राखेर रा, अनुसन्धानलाई तीव्रता दिएको छ राजस्व अनुसन्धान विभागले अहिलेसम्म गरेको अनुसन्धानको प्रगति विवरणलाई आधार मानेर थप अनुसन्धानमा केन्द्रित भएको सिआइबीका निर्देशक तथा प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यले बताइन् सिआइबीले अहिले विशेष गरी टेक्निकल पाटोलाई केन्द्रमा राखेर अनुसन्धान गरेको छ प्राविधिक पाटोमा विशेष दखल भएका प्रहरी नायब उपरीक्षक दुर्गा दाहालको कमान्डमा सिआइबीले प्राविधिक पाटोको विश्लेषण सुरु गरेको हो प्रधानमन्त्रीको निर्देशन आएसँगै शुक्रबारबाटै सिआइबीले डिएसपी दाहाललाई प्राविधिक पाटोको विश्लेषणका लागि अनुसन्धान केन्द्रित गर्न निर्देशन दिएको थियो सोही अनुसार अहिले अनुसन्धान सुरु गरिएको छ यो सुन तस्करी प्रकरणमा अहिलेसम्म पक्राउ परेकाहरूको विवरण अनुसार तीन देशका नागरिक प्रत्यक्ष रूपमा जोडिएका छन् सुन बरामद भएको विषय सार्वजनिक भएको भोलिपल्ट चीन भाग्न लागेको बेला चिनिया नागरिक लिन चुवान पक्राउ परेका थिए यसअघि सुन बरामद भएकै बेला भारतीय नागरिक पनि पक्राउ परेका थिए तिब्बतीन मूलका भारतीय नागरिक दिल्ली घर भई हाल काठमाडौँको पानी पोखरी बस्ने त्रिपन्न वर्षीय थाप्तेन छिरिङ पक्राउ परेका थिए यो पछि तिब्बतीय मुल्कै बेल्जियम र नेपाली दुवै नागरिकता भएका दावा छिरिङ पनि पक्राउ परे उनीहरूसँगै नेपाली नागरिक पनि पक्राउ परेकाले यो सुन तस्करी प्रकरणमा त्रिदेशीय अपराध जोडिन्छ अर्कोतर्फ सुन हङकङबाट नेपाल आउने र यहाँबाट स्थल मार्ग हुँदै भारत सप्लाई हुने अहिलेसम्मको अनुसन्धानले देखाएकाले पनि अपराधमा त्रिदेशीय कनेक्सन देखिन्छ त्रिदेशीय नेक्सस देखिएको यो अपराधमा प्रहरीले इन्टरपोलको पनि सहयोग लिएर अनुसन्धान अघि बढाउने तयारी गरेको छ यसैबीच सुन प्रकरणको थप अनुसन्धानका लागि राजस्व अनुसन्धान भागले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई फाइल बुझाएको छ यो अब यो प्रकरणको थप अनुसन्धान सिआइबीले गर्ने भएको छ